पानी परिरहेको के थियो खोइ एलियन झर्ला जस्तो हेर्दाखेरि चाहिँ क्यामेरा हो दाइ क्यामेरा यसो घुम्यो भिडियो यसो कहिले काहीँ बनाउने भ्लग बनाउने तपाईँहरू अलिअलि हिजो कति पर्दो रहेछ क्यामेरा माथिको यो दाइ यसको त्यही 50-60 त्यस्तै त्यस्तै यो क्यामेराको नाम के भन्छ गोप्रो ए गोप्रो भन्ने हो गोप्रो भन्ने पनि हुन्छ यही किन्नु न पर्छ त्यस्तै तपाईँहरू कहाँबाट आउनुभयो हुन्छ लिनु कहाँबाट काठमाडौँ ए न्यु रोडतिर मजाले पाइहाल्छ नि घर त यता हाम्रो ए यता मेलम्ची खुसी लाग्यो तपाईँहरू हाम्रो काभ्रे भाइ यो के कसरी प्रमोसन गर्ने भन्ने कुरा हो कि यहाँको प्रमोसनै भएको छ दिस इज काठमाडौँको भ्यू टक्कल आएर यहाँबाट हिँड्दैछौँ टक्कल आएर के ढुङ्गा बोकेर हिँड त केटा हरन होइन नि यो हर्को साम्पाङले बगायो क्या ढुङ्गा के को लागि हो हर्केले ढुङ्गा बोकायो कि हर्केले यो रहेछ होइन कृष्ण मन्दिर यो रहेछ तर कृष्ण मन्दिर भन्दैमा अनि बाँसुरी बजाउनै पर्छ त नि होइन कृष्ण मन्दिर भन्दैमा कहाँ बाँसुरी बजाउनु चाहिँ पर्छ भने बाटोमा हिँड्ने कोही किन त अहिले
चेपाती उसको देखेर ल सापा सामा लिया चाहिँ हो के अरे पा के र यहाँ चाहिँ हो पक्का पुरै बटन भइको किन जानी हो थे जति किन जानी हो थे जाने हो कुदा गरेर फेरि उहाँ पुग्नुपर्छ होइन कहाँ पुग्नुपर्छ चाहु चाहु नारायण के डाँडा माछा अस्ति मैले त्यहाँ माथि यो त फ्याङ्गी मान्छे त एकतिरबाट जाओस् भने छोडिदिन्छ माछा भने लास्टमा चेपागाडा होला नि फेरि अस्ति मैले माथि छोडिदिएको थिएँ 5000 यही हो कि खोइ एउटा नि परेन ल टन्नै उफ बुरा बुरा सानो त्यो हो होइन दाजुको हाँसो कडा माछा हजुर किरा एक झुल माछा चाहिँ होइन भ्याएको त चाहिँ अब पर्ला you